नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोरोना भाइरसको विश्व महामारी र यसले नुवाकोटमा सृजना गरेको समस्या, यसको समाधानका लागि भइरहेको प्रयास, नागरिकहरूको प्रतिक्रिया, जनजीवन लगायतका विभिन्न विषयलाई प्रस्तुत गर्दै आइरहेका छौं। चैत 15 गतेदेखि तपाईले यो कार्यक्रम दैनिक रूपमा नुवाकोट जिल्लाको विभिन्न एफएम रेडियोबाट सुन्दै आइरहनु भएको छ। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा सरकारले नागरिकहरूको सुरक्षाको लागि, त्यसैगरी कोरोना भाइरसको संक्रमण फैलन नदिनका लागि गरिरहेको प्रयास, हाम्रो समुदायको अवस्था, नागरिकहरूको अपेक्षा र लामो समयदेखि भइरहेको लकडाउन अर्थात् बन्दाबन्दीले बनाएको नागरिकहरूको अहिलेको जनजीवन र अप्ठ्यारो परिस्थितिलाई पनि प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी केही विषयवस्तुलाई प्रस्तुत गर्दैछौं, जसो कि यतिखेर हाम्रो खेतीपातीको बेला भएको छ। लकडाउनको बेलामा कृषिसँग सम्बन्धित ज्ञानहरू हासिल गर्ने, त्यसैगरी विदेशमा विशेष गरी भारतमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू घर फर्कने क्रम तीव्र भएको छ। भारत लगायतका कोरोना संक्रमित स्थानबाट यता फर्किएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य अवस्था, त्यसैगरी उहाँहरूका कारण संक्रमण समुदायमा नफैलियोस् भनेर सरकारले तयार गरेको क्वारेन्टाइन र त्यहाँ अर्थात् क्वारेन्टाइनमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ, प्रतिक्रिया के छ, त्यो पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौं। यसैगरी अहिले सुरक्षित वासस्थान अर्थात् क्वारेन्टाइनमा बसिरहनु भएकाहरू अब अवस्था सहज भइसकेपछि अर्थात् लकडाउन खुलेपछि फेरि वैदेशिक रोजगारीका लागि जानुहुन्छ या नेपालमै अझ भनौं नुवाकोटको विभिन्न स्थानीय तहमा जुन आफ्नो ठाउँ छ, जुन जन्मथलो छ, त्यही रहेर केही गर्न चाहनुहुन्छ, संक्षिप्त रूपमा उहाँहरूको प्रतिक्रिया पनि प्रस्तुत गर्ने प्रयास गर्नेछौं। यस सन्दर्भमा सर्वप्रथम हामी विदुर नगरपालिका वडा नम्बर 12 को चैनपुर स्थित वीरेन्द्र माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसिरहनु भएका केही युवाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं, जसमा अहिले उहाँहरू रहनु भएको क्वारेन्टाइनको अवस्था कस्तो छ, उहाँहरूको बसोबास के भइरहेको छ, सर्वप्रथम उहाँहरूको प्रतिक्रिया कार्यक्रममा प्रस्तुत गरौं। त्यसपछि बाँकी सामग्री लिएर म उपस्थित हुनेछु। मेरो नाम बुद्ध कुमार माझी हो, विद्युत नगरपालिका वार्ड नम्बर 3, हाल देवीघाट बस्छु। इन्डियाबाट आएको 5 दिन भने मतलब यहाँ 5 दिन भयो, टोटल गरेर 9 दिन भयो। अहिलेसम्म त राम्रै छ, ठिकै छ, खुसी छौँ। अहिलेसम्म हामीलाई यति 16-17 जना छौँ, हामीहरू मध्येमा कसैलाई केही पनि भएको छैन। यही राम्रो छ, चिया नास्ता खानाहरू राम्रै छ, समस्या अहिले केही छैन। मेरो नाम सम्पु सुनार हो, मेरो घर आलम डाँडा खड्का भन्छ। यहाँ सुविधा अहिले सबै राम्रै छ। पहिला चाहिँ अलि असुविधा थियो सुरुमा चाहिँ, अहिले अभि सुविधा अलि राम्रै छ अहिले पहिला भन्दा। एकदम ठिक छ, अहिले राम्रो छ। अहिले दिनमा 4 चोटि आउँछ, चिया नास्ता राम्रो छ, खाना सुरक्षित छ। मेरो ठेगाना बेलकोट, नाम सागर बस्नेत। हामी जम्मा 20 जना एकैसाथ आए, 4 जना उता गए, अर्कै जग्गाका थिए, अनि हामी 16 जना एकैसाथ बसिरहेको छौँ, एकै ठाउँ छ। एकदम राम्रो छ सर, सुविधाहरू सब ठिक छ, पानी बिना खाना पिना सब ठिक छ, सब एकदम राम्रो छ। समस्या हामीलाई केही छैन, हामीलाई सरकारबाट एकदम सुविधा छ, राम्रो छ, केही छैन। अब खेतीपाती गर्ने मान्छे हो, दुःख सुख अब आफ्नै देशमा रगत पसिना बगाउँ भन्नेमा छौँ, बाहिर देश जान नपरोस्, सरकारले राम्रो गरोस्। अशोक सुनार खड्का भन्ने। यहाँको त हिजो भर्खर आइपुग्यो, यहाँ उताबाट चाहिँ 3-4 दिन भयो नि। ठिकै छ, राम्रै, बस्न खाना ठिकै छ, सबै कुरो, बाथरुमहरू पनि ठिकै छ। नाम आशिक सुनार हो, घर आलम डाँडा हो। इन्डियाबाट आएको भयो त्यही 4-5 दिन भयो, उताबाट आएको, यहाँको 2 दिन भयो भर्खर। यहाँ खाना र बस्न ठिकै छ, राम्रै छ। तपाईले भर्खरै सुन्नुभयो विदुर नगरपालिका वडा नम्बर 12 चैनपुर स्थित वीरेन्द्र माध्यमिक विद्यालय क्वारेन्टाइनमा बस्नुभएका युवाहरूको भनाई।
यतिखेर क्वारेन्टाइनको बसोबास कस्तो रहेको छ, स्थानीय सरकारको उहाँहरूलाई सहयोग र अन्य के सुविधाहरू प्रदान गरिराखेको छ भन्ने जनमत अर्थात् उहाँहरूको प्रतिक्रिया हामीले कार्यक्रम नुवाकोट अपडेटमा प्रस्तुत गरिसकेका छौं। कार्यक्रम नुवाकोट अपडेटमा अर्को सामग्रीतर्फ लागौं। सोही क्वारेन्टाइन अर्थात् विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरको वीरेन्द्र माविमा बसिरहनुभएका युवाहरू अब अवस्था सहज भइसकेपछि नुवाकोटमै रहेर आफ्नै ठाउँमा रहेर के गर्न चाहनुहुन्छ, उहाँहरूको अपेक्षा के छ, वा फेरि अहिले जुन देशबाट आउनु भएको थियो, खास गरी भन्नुपर्दा भारतबाट आउनु भएको थियो र भारत नै फर्कन चाहने मनस्थिति छ, के छ, उहाँहरूको प्रतिक्रिया अब कार्यक्रममा प्रस्तुत गरौं। मेरो गोविन्द रिमाल, वडा नम्बर 4 हाल, पहिला चाहिँ 12 नम्बर वडा। यही अवसर पाइयो भने कहीँ गइँदैन, पहिला पनि यही अवसर खोजेर बसिरहेको मान्छे हो म। आफ्नै व्यवसाय गर्न भनेर कुरा फर्म बनाएर काम गरे मान्छे हो। यहाँ आफ्नो वातावरण नभएर घाटा लाएर अनि इन्डिया गएको म। अब आफ्नो व्यवसायमा उत्पादन गरेको सामान बिक्नु पर्यो, त्यसको लागि पूर्वाधार, खानेपानी, बाटो चाहियो, पूर्वाधारको लागि पानी चाहियो। अब पूर्वाधार भयो भने यही काम गरेर बस्ने नि, फर्किन किन परेर, बाध्यताले जाने हो। नमस्कार, मेरो नाम रमेश अधिकारी, विदुर नगरपालिका वार्ड नम्बर 3 पिपलडाँडा। म 16 वर्षसम्म इन्डियाको पुणे भन्ने सहरमा होटल इन्डस्ट्रीमा काम गरिरहेको। त्यहाँ पनि राम्रै चलिरहेको थियो, राम्रै गरिरहेको थियौँ। 16 वर्ष काम गर्यो। अहिले चाहिँ यो कोभिड-19 को महामारीले गर्दा होटल इन्डस्ट्री, टुरिस्ट लाइनर सबै बन्द भएको हुनाले यहाँ नेपाल आइयो। म चाहिँ धेरै वर्षसम्म होटल इन्डस्ट्रीमा काम गरेको मान्छे। अब स्थिति सामान्य भयो भने, अवसर राम्रो मिल्यो भने त्यही होटल लाइनमै शान्ति यतै नै केही गर्ने महसुस गरिरहेको छु। आफ्नै ठाउँमा केही गर्न चाहन्छु सर। अब त्यस्तो किसिमको वातावरण निर्माण भयो भने यहाँबाट हामी गाउँ छोडेर जान चाहन्नौँ। मेरो नाम रामबहादुर माझी हो। मेरो पहिला घर चाहिँ पिपलटार होइन, अहिले हाल यो देवीघाट माझी गाउँ भन्ने 3 नम्बर वार्ड नम्बर हो। म चाहिँ इन्डिया बस्दै आएको अहिले 15 वर्ष भयो। म चाहिँ पेन्ट्री कुक हो। पेन्ट्रीमा चाहिँ मेरो 15 सालको एक्सपिरियन्सहरू छ। मेरो चाहिँ धेरै 90% चाहिँ नजाने भन्ने मनोचाह छ होइन। अब यहाँ केही गर्न सकिन्छ कि, केही अवसरहरू पाइन्छ कि, मेरै आफ्नै अनुभवमा रहेको जुन काम होटलमा प्राप्त हुन्छ कि, यही खोजीमा छु। त्यो मिलोस्, मलाई त्यो अवसरहरू प्राप्त होस्। मेरो नाम चाहिँ विनोद अर्याल। मेरो घर चाहिँ यही विदुर नगरपालिका वडा नम्बर 12, यही चैनपुर, यही ठाउँमै हो। म इन्डिया चाहिँ लगभग 14 वर्ष भयो। त्यो बिचमा म एकचोटि साउदी अरेबिया पनि पुगेँ रोजगारकै खोजीको अवसरमा। यो अवसर भयो भने आफूले जो आफूसित अनुभव भएको कामहरू, जस्तो अब कहीँबाट सहयोग होला, अब चाहिँ हाम्रो चाहिँ ब्याङ्कहरू, वित्तीय संस्थाहरू छन्, यहाँबाट चाहिँ केही उहरू होला होइन। सबैसँग चाहिँ पर्याप्त धन नहुन पनि सक्छ। त्यो हिसाबमा चाहिँ अब हाम्रो देश पनि गरिब छ, पहिलो कुरो देश गरिब, जनता पनि त्यस्तै भए। त्यो हिसाबमा चाहिँ अब हामीसँग पर्याप्त चाहिँ ऊ भयो भने हामी यही गाउँमै आफ्नै ठाउँमा चाहिँ काम गर्ने वातावरण बनाउन सकिन्छ कि भन्ने लाग्छ। ऊर्जा पनि आउँछ, चेतना त पहिल्यैदेखि थियो, अवसर नभएर मात्रै हो। मेरो नाम हरि रिमाल हो। म यही बिनपा 12 चैनपुरमा हो। सामान्य भएपछि हामी उता गइँदैन होला, अब किनकि अब उता गइरहनको लागि हामीलाई सम्भव हुँदैन। हामी यही ठाउँमा बस्छौँ, केही गर्छौँ। हामीसँग पर्याप्त भन्नाले खेतीयोग्य जमिनहरू छन्। त्यही जमिनहरूमा पूर्वाधार भयो भने हामी यही केही गर्छौँ। स्थानीय सरकारबाट र बैंक तथा वित्तीय संस्थाहरूबाट हामीलाई सहयोग चाहियो। त्यसको लागि सहुलियत ब्याजमा लोनहरू भयो भनेदेखि हामी यही केही गर्छौँ। उहाँहरू हुनुहुन्थ्यो विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरको वीरेन्द्र मावि क्वारेन्टाइनमा बसिरहनुभएका युवाहरू, जो वैदेशिक रोजगारपछि यतिखेर घर फर्कनु भएको छ र कोरोना भाइरसको संक्रमण छ कि भनेर उहाँहरूलाई सुरक्षित वासस्थानमा राखिएको छ। उहाँहरू अब यो अवस्था सहज बनिसकेपछि आफ्नै ठाउँमा केही गर्न चाहनुहुन्छ वा वैदेशिक रोजगारीकै सपना देखिराख्नु भएको छ। प्रतिक्रिया प्रस्तुत गरेका थियौं। कार्यक्रम नुवाकोट अपडेटमा अब विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरमा युवाहरूको सक्रियतामा बनिरहेको गोरेटो बाटो, मर्मत भइरहेको गोरेटो बाटोको प्रसंग उठाउँदैछौं एउटा रिपोर्ट मार्फत। यो रिपोर्टपछि हामी व्यावसायिक विश्राममा जानेछौं र त्यसपछि कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख सुरेन्द्र प्रसाद पोखरेलसँगको कुराकानी लिएर उपस्थित हुनेछौं। पहिला लकडाउनको समयलाई सदुपयोग गर्दै भौतिक दूरी कायम गर्दै विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरका युवाले परम्परागत पुरानो मासिसकेको हिँड्ने बाटोलाई संरक्षण गरेको यो रिपोर्ट सुनौं। त्यसपछि व्यावसायिक विश्राममा जानेछौं। बन्दाबन्दीको बेलालाई सदुपयोग गर्दै विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरका युवाहरूले देखाएको सक्रियता नमुना देखिएको छ।
2 सातादेखि यहाँका युवाहरू परम्परागत र पुरानो हिँड्ने गोरेटो बाटोको मर्मत र विस्तारमा सक्रिय छन्। गाउँ-गाउँमा विस्तार भएका सडकका कारण मासिँदै गएको गोरेटो बाटोको संरक्षणका लागि स्थानीयदेखि संघीय सरकारसम्मको बजेट र ध्यान गएको छैन। तर पैदल हिँड्नका लागि र गाउँघरको दैनिक कामकाजका लागि यताउता गर्न गोरेटो बाटो नै सजिलो र छोटो हुन्छ। गोरेटो बाटो मासिँदै जाँदा हिँड्नेहरूलाई लामो यात्रा गर्नुपर्ने र समस्या हुँदै आएको छ। गाउँटोलको यही समस्या समाधान गर्नका लागि बन्दाबन्दीको समयलाई युवाहरूले सदुपयोग गरिरहेका छन्। विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरका लोकेश रिमालका अनुसार स्थानीय सरकारसित हिँड्ने बाटो मर्मतका लागि आग्रह गरिएको थियो। तर वडा र नगरपालिकाबाट बजेट उपलब्ध नभएपछि यहाँका युवाहरूले बन्दाबन्दीको समय सदुपयोग गर्दै आफ्नै काम गरिरहेका छन्। सडक विस्तार गर्दाखेरि पुराना जुन गोरेटो बाटोहरू थिए जहाँ स्कुल पढ्ने बच्चाहरू त्यसपछि भारी बोकेर खेती किसानी गर्ने मिल आउने बाटो यी सबै यावत बाटोहरूलाई चाहिँ समेटेर हिँड्ने मान्छेहरूलाई नै साह्रै असहज स्थिति भइरहेको थियो। अहिले कोरोना र लकडाउनको कारणले गर्दा हामी सबै युवाहरू गाउँतिरै बस्नुपर्ने छ। त्यो कारणले गर्दा चाहिँ अहिले अब चोकचोकमा गएर अन्यथा मान्छेहरूसँग भेटघाट बढ्दा झनै रोगको संक्रमण हुन्छ भनेर हामीले चाहिँ नयाँ योजना अब के गर्ने त भन्दा यो नगरपालिकासँग हामीले कुरा पनि राख्यौँ। हाम्रो वडा अध्यक्षज्यूले पनि भन्यौँ, हामीले सोध्यौँ। उहाँहरूले चाहिँ अहिले यो गोरेटो बाटोको लागि हामीसँग बजेट छैन, हामीले दिन सक्दैनौँ, तपाईँहरूले कसरी सक्नुहुन्छ त्यसै गरी आफ्नो घर जाने बाटो बनाउनुहोस् भन्नुभयो। तर हाम्रो यो घर जाने मात्र बाटो होइन, दिनको 200-300 जना मान्छे ओरदोर गर्ने घाँस पशु चौपाया सबै हिँड्ने बाटो हो। 700 मिटर बाटोमा यहाँ छिडी बनाउने ढुङ्गा ओछ्याउने काम भइरहेको छ। 1 किलोमिटर बाटोलाई संरक्षण र मर्मत गर्ने योजना छ। यसका लागि स्थानीयहरूले श्रमदान गरिरहेका छन्। ढुङ्गा बोक्ने गाडीको भाडा दामाशाही रूपमा उठाएर तिर्दै आएका छन्। बुढापाकाहरूको सिप र कला अनि युवाहरूको बल प्रयोग गरेर गोरेटो बाटो चिटिक्क पारिएको छ। काम गर्दा जसको घर अगाडि पुग्दा खाजा खाने बेला हुन्छ त्यही घरबाट काम गर्नेहरूलाई खाजा खुवाउने चलन नै बसिसकेको छ। अबको 3 दिनभित्रमा काम सक्ने र यसका लागि 35 देखि 40 जना युवाहरू दैनिक रूपमा खटिरहेको लोकेश रिमाल बताउनुहुन्छ। 700 मिटर जति नै होला। हामीले लगभग ढुङ्गा सबै यही बाटो विस्तार गर्ने क्रममा ढुङ्गाहरू त्यही बाटोमा आएका ढुङ्गाहरू हाम्रो आफ्नो जग्गा जमिनबाट निकालेर गाडीलाई चाहिँ भाडा हामी सबैजनाले सामूहिक रूपमा सबै युवाहरूले मिलेर त्यो गाडीको भाडा म्यानेज गरेर गाडीको पैसा तिरेर लिएर आएर यहाँ झारेर हामीले जम्मै अब श्रमदानै गरिराखेका छौँ। लगभग हाम्रो 35-40 जना जतिको टोली छ। त्यो टोलीले लगभग 12-13 दिन भयो। हामीले अब लगभग हाम्रो 2-3 दिनमा हाम्रो यो कम्प्लिट गर्ने योजना छ। खेतीपातीमा जानका लागि बढी प्रयोग हुने बाटोलाई अहिले चौडा पारिएको छ। बन्दाबन्दी अनि कोरोना भाइरस भनेर अल्छी गरेर बस्नुपर्ने अहिलेको अवस्थामा युवाहरूले देखाएको जोशका कारण यहाँका बुढापाकाहरू प्रसन्न छन्। सडकै सडक हिँड्नु पर्दा बाटो लामो हुने भएकोले पुरानो गोरेटो बाटोलाई चल्तीमा ल्याउन लागि हो। बन्दाबन्दीका कारण काठमाडौँ अनि विदेशबाट समेत युवाहरू गाउँ फर्किएका छन्। वर्षौं पहिला हिँड्ने गोरेटो बाटो लेउ लागेको अनि झाडीले छोपेको अवस्थामा थियो। यस्तै बाटो प्रयोग गर्नेहरूलाई ज्यादा मुस्किल हुँदै आएको थियो। तर नयाँ पुस्ताले सामूहिक कामका लागि देखाएको सक्रियताले पुराना पुस्तालाई समेत उत्साही पारेको छ। चैनपुरका डोलनाथ रिमाल खेततिर जाने किसानीहरू हिँड्ने बाटो घाँसपात दाउरोपात गर्ने बाटो हो। त्यसमा सानो बाटो थियो। सानो बाटो अस्तिलोसम्म हिँडिएको थियो। अब अहिले भाइ छोराहरूले अलि ठुलो अलि फराकिलो पारौँ भनेर चाहिँ नि रोग आयो हुनाले काठमाडौँ बस्नु पाएनन्। त्यस कारणले गर्दाखेरिमा यहाँ घरमा आएला केही हामी गर्छौँ भनेर भने ल गर भाइहरू भनेर चाहिँ छोराहरू गर तिमीहरूले गर्दाखेरि किन भन्दा कीर्ति रहन्छ पछिसम्मलाई भन्ने विचारले चाहिँ नि कुरो उठान गरिदिए गर्दै गएछन्। अहिले खुसी लाग्यो मलाई चाहिँ। गोरेटा बाटाहरू थिए तर जाने काममा झुन्डिएर हरेक गरेर जाने उक्लेर हिँड्नु पर्थ्यो। घर अगाडिको बाटो सजिलोसित प्रयोगमा ल्याउन नपाएको वर्षौं भइसकेको थियो। तैपनि घाँसपात धारो पँधेरो गर्नका लागि लड्दै पड्दै प्रयोग गरिएको गोरेटो बाटो आँखै चिम्लेर पनि हिँड्न मिल्ने बनेपछि यहाँका सावित्री रिमालको खुसीको सीमा छैन। पँधेरो घाँसपात दाउरो आउने घाट पँधेरो सबै सजिलो हुन्छ। अप्ठ्यारो थियो, भारी ठोसिन्थ्यो, कान्लाबाल लडिन्थ्यो। अहिले त्यही चाहिँ सजिलो भयो। त्यति छोराहरू यहाँ अहिले लकडाउन भएर बसेको बेला त्यति राम्रो भयो। भविष्यमा कतैबाट सहयोग जुटेमा बालुवा सिमेन्ट प्रयोग गरेर स्थायी र बलियो नै बनाउन मिल्ने गरी अहिले ढुङ्गा लगाउने काम भइरहेको डोलनाथ रिमाल बताउनुहुन्छ।
स्थानीय सरकारले पुराना र ऐतिहासिक पैदल बाटोको संरक्षणका लागि चासो देखाएमा आफूहरूलाई मद्दत मिल्ने बुझाइ उहाँको छ। अहिले स्थानीयको बलबुत्ताले भएको यो कामलाई स्थायी र बलियो बनाउने रहर उहाँहरूलाई छ। सडकमा हुँदा धेरै घुमाउरो पर्यो र सर्टकट बाटोमा जाने खन्न बाँच्ने हुन्थ्यो भनेर सर्टकट बाटो बनाउनलाई जाने केटाहरू लागेछन्। त्यसमा हामीहरूको अहिले यतिखेर चाहिँ त अब ढुङ्गै मात्रै छ होइन, बनाउनु चाहिँ सिमेन्टी बालुको लाउने नै हिसाबले बनाएका छन् केटाहरूले। कतैबाट केही सहयोग पाइयो भने नत्र जाने अब माटो साटो थाप्ने निर्वाह गर्ने पाइयो कतैबाट पैसा टाढो भनेदेखि सिमेन्टी बालुको यसो जाने गहनालाई हामी नै बरु गएको थियौँ। अरू सहयोग भन्दा नि हामीलाई जाने सिमेन्टी बालुको गिट्टी यस्तो पाइयो भने हामी आफै गर्थ्यौँ भन्नेमा खटिया छन् भाइहरू केटाहरू। कोरोना भाइरसको विश्व महामारीबाट जोगिन लकडाउन अर्थात् बन्दाबन्दीका कारण भौतिक दूरी कायम गर्नुपर्ने अवस्था छ। सुरक्षित रूपमा गर्न सकिने कामलाई यसै गरी अगाडि बढाउन सके मात्रै पनि भोलिका दिनमा गर्नै पर्ने काम केही होलो हुनेछ। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले विभिन्न विषयवस्तु प्रस्तुत गरिरहेका छौं। विशेष गरी विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरमा रहेको वीरेन्द्र माध्यमिक विद्यालयमा स्थापना भएको क्वारेन्टाइनमा बसोबास गरिरहनु हुने युवाहरूको प्रतिक्रियालाई हामीले विश्राम अगाडि प्रस्तुत गर्यौं। अहिले उहाँहरू रहनुभएको क्वारेन्टाइनको अवस्था, विदुर नगरपालिकाले उपलब्ध गराएको सुविधाको बारेमा पनि उहाँहरूको प्रतिक्रिया कार्यक्रममा समेटिसकेका छौं। त्यसैगरी वैदेशिक रोजगारी त्यागेर अब आफ्नै जन्मथलोलाई कर्मथलो बनाउनका लागि तयार रहनुभएका युवाहरूको प्रतिक्रिया पनि कार्यक्रममा प्रस्तुत भइसकेको छ। यसैगरी बन्दाबन्दीको समयलाई सदुपयोग गर्दै गाउँघरमा मासिसकेको हिँड्ने बाटोलाई संरक्षण गरेको र त्यसलाई विस्तार गरेको प्रसंगको रिपोर्ट पनि सुनिसक्नु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा अब प्रस्तुत गर्दैछौं कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख सुरेन्द्र प्रसाद पोखरेलसँग गरिएको कुराकानी। अहिलेको अवस्थामा कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएको त्रास र यसको नियन्त्रणका लागि भइरहेको लकडाउन अर्थात् बन्दाबन्दीको बेलामा कृषकहरूले कसरी कृषि ज्ञान हासिल गर्ने र आफूले नियमित रूपमा गरिरहेको कृषि कर्मलाई कसरी निरन्तर रूपमा अगाडि बढाउने, अहिलेको कृषिको चुनौतीहरू के हुन सक्छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर साथी सुजित भण्डारीले कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख सुरेन्द्र प्रसाद पोखरेलसँग कुराकानी गर्नु भएको छ। कार्यक्रममा अब सुनौ कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख सुरेन्द्र प्रसाद पोखरेलसँग गरिएको कुराकानी। नुवाकोटमा कृषिको अवस्था चाहिँ के पाउनु भएको छ? विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि नुवाकोटमा पनि एकदमै धेरै प्रभावहरू देखिएको छ। विशेष गरी यो कृषि क्षेत्रमा चाहिँ यसको प्रभाव एकदम उल्लेखनीय रूपमा चाहिँ अहिले हामीले देख्न सकिन्छ। र प्रथमतः यो कोभिड-19ले गर्दाखेरि जुन भइरहेको खाद्य श्रृङ्खला सप्लाई चेन थियो त्यो चाहिँ ब्रेक भएको छ। जुन फार्म टु फोर्क उपभोक्तासम्म, फार्मदेखि उपभोक्तासम्म पुग्ने विभिन्न खालका जुन श्रृङ्खलाहरू थिए ती चाहिँ अहिले ब्रेक भएको अवस्था छ, जसले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ अब एउटा खाद्य सङ्कट चाहिँ निम्तिन सक्ने अवस्था चाहिँ अहिले अनुमान गर्न सक्ने। खाद्य सङ्कट निम्तिन सक्ने भन्नुभयो, त्यसलाई निराकरण गर्नका लागि चाहिँ तपाईँहरूले कुनै योजना बनाउनु भएको छैन? अहिले इमिडिएट नै हामीले चाहिँ त यो वर्ष जुन हाम्रो स्वीकृत कार्यक्रम थियो त्यो कार्यक्रमहरू नै हामीले कार्यान्वयन गरिराखेका छौँ र अब हामी निकै छिटै नै अब अर्को आर्थिक वर्षमा चाहिँ हामी प्रवेश गर्दैछौँ र सरकारले कृषि क्षेत्रलाई एकदम उच्च महत्त्व दिएर अब बजेट ल्याउँदैछ। यसमा हामीले कसरी चाहिँ यो कोभिड-19ले पार्ने प्रभावहरूलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर विभिन्न खालका कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ। ती कार्यक्रमहरूको बारेमा पनि म यहाँलाई अलिकति सानो जानकारी गराउन चाहन्छु। विशेष गरी अब यो कोभिड-19ले विश्वव्यापी रूपमा प्रभाव पारिसकेपछि हाम्रो जुन वैदेशिक रोजगारीमा गएका हाम्रो नेपाली युवाहरू थिए अब यो लाखौँको सङ्ख्यामा चाहिँ नेपाल भित्रिने क्रम छ र अब हाम्रो मुख्य चुनौती भनेको आएको त्यो जनशक्तिलाई कसरी चाहिँ व्यवस्थापन गर्ने नै अहिलेको मुख्य चुनौती हो र हामीले कृषि क्षेत्रमा चाहिँ तिनीहरूलाई अब कसरी आकर्षण गर्न सकिन्छ, तिनीहरूले विदेशमा जानेको सिपलाई
तिनीहरूको जुन क्षमतालाई कसरी हाम्रो कृषि विकासमा प्रयोग गर्न सकिन्छ भन्ने खालको हामीले योजनाहरू बनाएका छौँ र आगामी बजेटले पनि त्यसतर्फ ध्यान दिनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यो जोखिम चाहिँ किसानहरूलाई त्यसपछि हाम्रो सेवा प्रवाह गर्ने हाम्रो कर्मचारीहरू पनि उत्तिकै जोखिममा नै रहिराखेको अवस्था छ। अर्को कुरा चाहिँ के पनि भइराखेको छ भने किसानहरूले जुन अब खेतीपाती लगाउनको लागि चाहिँ चाहिने सामग्रीहरू हुन्छ त्यो सामग्रीहरूको उत्पादन पनि सरल अवस्थामा हुन नसकेको अवस्था छ। अहिले किसानहरूले लगाएको बाली नालीको निरीक्षण गर्न तपाईँहरूले कसरी सेवा प्रवाह गर्नुभएको छ? हाम्रो कोभिड-19 को कारणले पनि हामीले आफ्नो सेवालाई हामीले निरन्तरता दिइराखेका छौँ। अब यो सेवा प्रवाहको लागि हामीले जुन डक्टरहरूले स्वास्थ्य कर्मीहरूले भनेअनुसारको हेल्थ जुन प्रोटोकल छ सेक्युरिटीको प्रोटोकल्सहरू हैन त्यो प्रोटोकल्सहरूलाई हामीले चाहिँ एप्लाई गरेका छौँ र जुन अब सामाजिक दूरीहरू कायम राखेर हामीले विभिन्न खालका चाहिँ किसानहरूलाई दिनुपर्ने प्राविधिक सल्लाहहरू त्यो पनि दिइराखेका छौँ। र अर्को कुरा चाहिँ किसानहरूको खेतबारीमा नै गएर उहाँहरूलाई जुन परेको रोग किराका समस्याहरू छ त्यो पनि हाम्रो प्राविधिकहरूले हामीहरूले उपलब्ध गराइरहेको अवस्था छ। अहिले नुवाकोटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि सञ्चालनमा भइरहेछ, जस अन्तर्गत आलु जोन र तरकारी पनि विभिन्न स्थानीय तहमा सञ्चालन भइरहेको अवस्था छ। यसको अवस्था चाहिँ के पाउनु भएको छ अहिले तपाईँले? हो, तपाईँले भन्नुभयो नुवाकोटमा दुईवटा कार्यक्रमहरू आलु जोन र तरकारी जोन गरेर दुईवटा जोनहरू सञ्चालन भएको छ। यो चाहिँ हाम्रो 4वटा आलु जोन 4वटा गाउँपालिकामा र तरकारी जोन 4वटा गाउँपालिकामा गरेर हाम्रो 8वटा पालिकामा यी कार्यक्रम सञ्चालन भएको छ, जसमा 250 जति हाम्रो निजी फर्महरू कृषक समूहहरू सहकारीहरू सूचीकृत भएको छन्। सूचीकृत हुनुभएको किसान समूह सहकारीहरूलाई चाहिँ हामीले व्यावसायिक उत्पादनको लागि चाहिँ चाहिने कृषि सामग्रीहरू मेसिनरी औजारहरू उनीहरूलाई चाहिने तालिमहरू ती हामीले अनुदानमा 50% अनुदानमा चाहिँ हामीले उपलब्ध गराइराखेका छौँ। पकेट क्षेत्रको हिसाबले हामीले हेर्ने हो भने नुवाकोटमा कृषि उत्पादन हुने क्षेत्रहरू चाहिँ कुन कुन हो? कृषि उत्पादन त अब यहाँ भएको सबै पालिकाहरूमा कृषि उत्पादन नै हुन्छ। नुवाकोट जिल्लामा चाहिँ आलु र तरकारीको क्षेत्रमा चाहिँ यसले काम गरेको छ र आलु चाहिँ हाम्रो लगभग 700 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ आलु व्यावसायिक खेती भइराखेको छ भने तरकारी पनि 600 हेक्टरभन्दा बढीमा चाहिँ व्यावसायिक खेती भइराखेको अवस्था छ। अहिले त अब यो धानको बिउ राख्ने समय, मकै छर्ने समय पनि रहेको छ। सङ्क्रमणको कारणले गर्दा त्यसमा पनि प्रभाव परेको अवस्था छ भने त्यसका लागि आवश्यक बिउ बिजनहरूको सहज आपूर्ति भएको छ कि छैन? बिउ बिजन चाहिँ हाम्रो नुवाकोट जिल्लाको हकमा हेर्ने भने कतिपय किसानहरूले चाहिँ आफ्नै गाउँघरमा उत्पादित जुन खायनको लागि प्रयोग गर्ने बाली थियो त्यसैलाई नै बिउको लागि प्रयोग गरेको अवस्था पनि देखिन्छ र कतिपयहरूले चाहिँ उन्नत बिउ बिजनको चाहिँ प्रयोग भएको अवस्था छ। हामी पनि उन्नत बिउ नै प्रयोग गर्नुहोस् भनेर सिफारिस गर्छौँ र उन्नत बिउको जुन स्रोत किसानहरूले एग्रोवेटबाट चाहिँ लिएर आएर प्रयोग गर्नुहुन्थ्यो, विभिन्न बिउ उत्पादक समूह सहकारीबाट लिएर आउनुहुन्थ्यो। त्यो चाहिँ अवस्था चाहिँ अहिले अलिकति चाहिँ प्रभावित भएको छ, जसले गर्दाखेरि किसानहरूले उन्नत बिउ अनि मलखाद विषादीहरूको सहज रूपले चाहिँ उपलब्ध लिइराख्न सक्नु भएको छैन। त्यसलाई सहज आपूर्तिको व्यवस्थापनमा तपाईँहरूको भूमिका रहन्छ कि रहँदैन? अफकोर्स रहन्छ। अब हामीले पनि यो विभिन्न कार्यक्रमहरूमा पनि बोलेका छौँ, यो स्थानीय प्रशासनसँग सुरक्षा निकायहरूसँग पनि यो कृषि सम्बन्धी कामको लागि तपाईँहरूले सहजीकरण गरिदिनुहोस् र कृषि उत्पादनसँग जोडिएका एक्टिभिटिजहरूलाई पनि उहाँहरूले चाहिँ सहजीकरण गरिदिनुहोस् र यसलाई कुनै रेस्ट्रिक्सन नगरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र सो अनुसार हामीले स्थानीय प्रशासनले हामीलाई सहयोग गरिराखेकै छ र किसानहरूले पनि त्यो आफ्नो उत्पादनहरूलाई बजारमा पुर्याइराख्नु भएको अवस्था छ र कतिपय जिल्लाहरूमा चाहिँ किसानहरूको उत्पादन भएको तरकारीहरू बारीमै सडेर गएको अवस्था छ भने तर नुवाकोटको हकमा चाहिँ त्यो अवस्था आएको छैन। कम मूल्य तिरेर भए पनि किसानहरूले चाहिँ आफ्नो उत्पादन चाहिँ बजारमा ल्याइराख्नु भएको छ। मैले टेलिफोन सर्वेबाट पनि हाम्रो उत्पादकहरू समूह सहकारीहरूसँग पनि एउटा बेला बेलामा अपडेट लिइराखेका हुन्छु कस्तो अवस्था छ उहाँहरूको चाहिँ बजार मूल्य भन्दाखेरि अहिले चाहिँ विगतमा यो समयमा तरकारीमा उहाँले जुन मूल्य पाइराख्नु भएको थियो त्यो विगतको भन्दा चाहिँ 60% चाहिँ कम
चाहिँ किसान हाम्रो उत्पादकहरूले लिइराख्नु भएको अवस्था छ। बिउ बिजनलाई चाहिँ सुरक्षित रूपमा चाहिँ उमार्नका लागि ध्यान दिनुपर्ने विषयहरू के हुन्छन्? किसानहरूले मुख्य गरी चाहिँ लगाउने सिजन अनुसार चाहिँ त्यसको बिउको जातको छनौट गर्नुपर्ने हुन्छ र त्यो शुद्ध बिउ मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो एउटा रिलायबल सोर्सबाट मात्रै किसानहरूले बिउ त्यसलाई खरिद गरेर ल्याउनु पर्ने हुन्छ र कतिपय अवस्थामा चाहिँ जस्तै अहिले धानको बिउ राख्ने बेला भइराखेको छ भने किसानहरूले त्यसलाई अहिले बिउ उपचार गरेर जस्तै यो बेरिस्टिन भन्ने विषादी 2 ग्राम प्रति केजीको दरले चाहिँ धानको बिउ उपचार गरेर किसानहरूलाई प्रयोग गर्नको लागि हामीले लगायत अन्य कृषि प्राविधिकहरूले चाहिँ किसानहरूलाई यो जानकारी गराइरहेको अवस्था छ। अहिले वर्तमान अवस्थामा चाहिँ हाम्रो स्थानीय प्रशासन सुरक्षा निकायले पनि एउटा यो कोभिड-19बाट बच्नको लागि सम्भावित जोखिमबाट बच्नको लागि चाहिँ बाहिरबाट आयातित तरकारीहरू यहाँ प्रतिबन्ध लगाएको छ र यही उत्पादन हाम्रो जुन नुवाकोट जिल्लामा उत्पादन हुने तरकारीहरू नै यहाँ खपत भइरहेको अवस्था छ। किसानहरूले चाहिँ कसरी यो तरकारी खेतीलाई चाहिँ अगाडि बढाउन सक्लान् त यो अवस्थामा? कृषि वास्तवमा हामीलाई लाग्दा यसो सुन्दाखेरि साधारण विषयवस्तु लागे पनि यसमा धेरै प्रविधिहरू जोडिएको विषय रहेको क्षेत्र हो कृषि भनेको। जब हामी व्यावसायिक तरिकाले हामी कृषिको कुनै खेतीको उत्पादन गर्छौँ भनेदेखि चाहिँ त्यहाँ हामीले बिउ छनौटदेखि नै हामीले ध्यान दिनुपर्ने अवस्था रहेको छ। मैले सुरुमै यहाँलाई जानकारी गराएँ। अब बिउ चाहिँ हामीले छनौट गर्दा गुणस्तरीय बिउ मात्रै प्रयोग गर्नु पर्यो अनि बिउ खरिद गर्दाखेरि निरोगी बिउ मात्रै प्रयोग गर्नु पर्यो। त्यस्तै गरी तिनीहरूमा सिफारिस मात्रामा मलखादहरूको रासायनिक मलखादहरूको प्रयोग गर्नु पर्यो अनि अब त्यसको स्वस्थ उत्पादन हुनको लागि बजारमा सजिलोसँग बिक्री हुनको लागि त्यसपछि विषादीको रासायनिक विषादीको प्रयोगमा न्यूनीकरण ल्याउनु पर्यो। सम्भाव्य बजारहरू कुन हुन सक्छन्, कहाँ पुर्याउँदा किसानले हाम्रो चाहिँ समूहले चाहिँ बढी मुनाफा दिन सक्छ त्यस्तो बजारको हामीले पहिचान गर्न सक्नु पर्यो र बजारको डिमान्ड के छ त्यो अनुसार चाहिँ त्यसलाई बुझेर किसानहरूले चाहिँ आफ्नो उत्पादन व्यावसायिक उत्पादन गर्नु पर्यो। अन्तिममा किसानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? किसानहरू भनेको वास्तवमा यो देशको एउटा पालन पोषण गर्ने व्यक्ति हो र अहिलेको यो जुन वर्तमान समयमा किसानहरूलाई चाहिँ यो भइरहेको जोखिमबाट बचेर खेती गर्नुस् भन्ने जानकारी दिन चाहन्छु। सुरक्षाका प्रोटोकलहरू के छन् त्यो प्रोटोकलहरूलाई उहाँले एप्लाई गर्नु पर्यो। उहाँले खेती लगाउनुभन्दा अगाडि चाहिँ हाम्रो प्राविधिकहरूसँग चाहिँ जानकारी लिएर टेलिफोनबाट मोबाइलबाट अथवा अन्य कुनै माध्यमबाट पनि उहाँले जानकारी लिएर आफ्नो चाहिँ खेती सुरु गर्नुस् भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख सुरेन्द्र प्रसाद पोखरेल साथी सुजित भण्डारीसँग कुराकानी गर्नुहुँदै अहिलेको अवस्थामा विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण भइरहेको बन्दाबन्दीको समयमा कृषकहरूले यो महत्त्वपूर्ण समयमा कसरी खेतीपाती गर्ने, आफ्नो कृषि सिपलाई अझ कसरी निखार ल्याउने र कृषि ज्ञान केन्द्रले अहिले के गरिरहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर गरिएको कुराकानी हामीले कार्यक्रम नुवाकोट अपडेटमा प्रस्तुत गरिसकेका छौं। विश्राम अगाडि आज तपाईले विदेशबाट फर्केर क्वारेन्टाइनमा बसिरहेका युवाहरूले जन्मथलोलाई नै कर्मथलो बनाउने सपना बुनेको प्रसंग पनि सुनिसक्नु भएको छ। त्यसैगरी विद्युत नगरपालिकाले तयार गरेको चैनपुर स्थित वीरेन्द्र माध्यमिक विद्यालयको क्वारेन्टाइनको अवस्थाको बारेमा पनि हामीले प्रतिक्रिया प्रस्तुत गरिसकेका छौं। यस्तै बन्दाबन्दीको समय भनेर घरमै थन्केर नबसौं भन्दै चैनपुरका युवाहरूले मासिँदै गएको हिँड्ने बाटो संरक्षण गरेको प्रसंग सहितको रेडियो रिपोर्ट पनि कार्यक्रम नुवाकोट अपडेटमा आज प्रस्तुत भइसकेको छ। कार्यक्रम नुवाकोट अपडेटमा भोलि फरक विषयवस्तु र फरक अतिथिको साथमा हामी उपस्थित हुनेछौं। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौं। नमस्कार।